धेरै सानो हुने प्रोबेबिलिटी चाहिँ 1 हुने, द्याट इज अर्को भाषामा भन्ने हो भने प्रोबेबिलिटी अफ मोडुलस अफ थीटा क्याप माइनस थीटा इज ग्रेटर देन एप्सिलन हुने चाहिँ चान्स चाहिँ 0 हुने भनेको where epsilon is infinitely small के त त्यसो भए अब यो हामीले लेखेको यो कन्सिस्टेन्सीले हामीले यसरी टेस्ट गर्न सकिँदैन टेस्ट गर्ने कसरी त यसलाई अहिलेको केसमा त अनबायसनेस भन्यो त्यसलाई स्याम्पलबाट आएको भ्यालुजहरूलाई मिन निकाल्यो भने पपुलेसन आयो भने आयो आएन भने हाम्रो चाहिँ बायस छ भनेर भन्ने भने यहाँ चाहिँ के त भन्दाखेरि अब यसलाई कन्सिस्टेन्ट कसरी भन्ने त भन्दाखेरि टेस्ट अफ consistency. Yes, ma'am. If the variance of estimator tends to 0 as the sample size small n tends to infinity, it is known as consistent estimate. भन्नाले के त भन्दाखेरि हामीले यदि अब भ्यारियन्स निकालेको भ्यारियन्सको फर्मुला छ नि त्यसलाई लिमिट लिने हो लिमिट लिँदाखेरि n टेन्स त्यसको भ्यालु चाहिँ 0 हुन्छ भने त्यसलाई चाहिँ कन्सिस्टेन्ट भन्नु पर्यो फर एक्जाम्पल त्यसमा चाहिँ कस्तो त होइन हो हैन के त variance of x bar is equal to sigma square by n यो त थाहा भएको कुरा हो अब now limit of n tends to infinity variance of x bar is equal to अब यसमा लिमिटको भ्यालु राख्दाखेरि लिमिट n tends to infinity अब sigma square by n गर्ने हो भने त्यो चाहिँ tends to 0 भयो एउटा भयो त्यसै गरी अर्को एक्जाम्पल and variance of median is equal to twice pi sigma square by n हुन्छ भने now पनि लिमिट n tends to infinity अब variance of median पनि tends to 0 हुन्छ हैन यो पनि tends to 0 हुन्छ अब त्यसो भए अब यो दुईटामा राम्रो कुन भन्ने कुरा चाहिँ अब फेरि छुट्याउनु पर्यो हामीले अब अनबायस हुनेबाट अनबायस छ छैन पहिला छुट्याएर आउँछौँ त्यसपछि तिनीहरू दुई अनबायस भएकोहरूमा फेरि कन्सिस्टेन्ट छ कि छैन हेर्छौँ त्यसपछि अब अरू हेर्ने भनेपछि अब इफिसियन्सी हेर्नेतिर जाउँ कसैलाई केही क्वेसन छ भने भन्नु है तेस्रोमा इफिसियन्सी यो चाहिँ कम्प्यारिजनको कुरा भयो लेट T1 and T2 be of parameter theta, then T1 is said to be consistent. Sorry, consistent for efficiency. Okay? Is said to be efficient than T2 if variance of T1 is less than variance of T2. भनेको जसको variance कम हुन्छ त्यसलाई efficient भनेपछि and efficiency is given by यसलाई इटा भनेर लेखिन्छ अथवा ई भनेर पनि लेखिन्छ त्यसमा चाहिँ के त जसको भेरिएन्स चाहिएको हो
त्यसले अरूलाई डिभाइड गर्ने हुन्छ जसको चाहिएको त्यसले अरूलाई डिभाइड गर्ने हुन्छ यो भयो इफिसिएन्सी है सबैभन्दा लामो अब यो गर्दैछु सफिसिएन्सी the sample T is said to be sufficient estimator of parameter theta if it gives all information about theta भनेको के त भन्दाखेरि अब यसले थीटा सँग रिलेटेड भनेको थीटाले दिन सक्ने जे इन्फर्मेसन हो त्यो सबै दिन सक्ने हुनुपर्छ भनेर भन्छ अब यो भनेको त एकदम भेग स्टेटमेन्ट हो जसले चाहिँ अलिकति काम गर्न धेरै गाह्रो हुन्छ त्यसो भए यसलाई टेस्ट गर्ने कसरी त भन्दाखेरि द sample statistic T is said to be sufficient estimator of parameter theta अब यो टेस्ट को कुरा गर्दैछौं if the likelihood function अब यो भनेको के त हैन likelihood function of the sample can be presented as product of two functions, one consisting of variable x only and other containing both parameter and statistic. That is Lx theta our t is equal to gx theta t into hx. भनेको के त भन्दाखेरि lx अब लाइक्लीहुड फंक्सन भनेको lx थीटा t भनेर हामीले प्रेजेन्ट गर्यौं र त्यो भनेको के म अहिले एकछिन भन्छु भने त्यसैलाई हामीले दुईटा प्रोडक्टको रूपमा डिफाइन गर्न मिल्ने हुनु पर्यो जसमा चाहिँ gx थीटा t मतलब x पनि हुन्छ थीटा पनि हुन्छ t पनि हुन्छ त्यो फंक्सनमा भने अर्को फंक्सन चाहिँ के त भन्दाखेरि hx भन्ने मात्रै हुन्छ x मात्रै भएको फंक्सन हुन्छ है यो पार्ट चाहिँ चारवटा प्रपर्टिज भए यो चौथो प्रपर्टिज अब एक्जाम्पल लेखेको छ अलि लामो हुन्छ तपाईले सारिरहनु भएको कि मैले पठाएपछि सार्ने हो हेलो हुन्छ ल त्यसो भए यो बुझेन भने भन्नुस् है त किनभने यो अब गर्न लागेको चाहिँ बुझ्नु पर्छ यो चाहिँ अहिले अघिसम्मको त सबै ल्याङ्ग्वेज हो हैन र यो चाहिँ जनरली सोधिरहेछ यो चारैवटा प्रपर्टी लेख्ने र प्रपर्टी लेख्ने बेला तपाईहरुले एक्जाम्पल लेख्नै पर्छ है फर एक्जाम्पल for Poisson distribution
भनेर भन्ने हैन। अब पोइसन डिस्ट्रिब्युसनमा प्यारामिटर के हो त ल्याम्डा एउटा मात्रै, यो त सबैलाई थाहा छ। अब ल्याम्डा भनेको हामीले मिन भनेर भन्छौँ हैन। मिन चाहिँ ल्याम्डा हो कि होइन त अब यहाँबाट त्यसको लागि सफिसिएन्ट एस्टिमेटर हो कि होइन त्यो हेर्न पर्यो, ठिक छ। अब मिन भनेर भनेपछि अब हामीले कसरी गर्ने त भन्दाखेरि फर पोइसन डिस्ट्रिब्युसन भनेर सुरु गरौँ है त। अब लेट x be the random variable following Poisson distribution with parameter lambda, then its PMF is, अब हामीले px भनेर लेख्छौं अथवा px is equal to x भनेर लेख्छौं। त्यसलाई के लेख्ने हुन्छ त e to the power minus lambda, lambda को पावर x by factorial x। यो त पोइसन डिस्ट्रिब्युसनको इक्वेसन भयो हैन। x is equal to 0 1 2 जति पनि हुन सक्छ भनेर भन्थ्यौं। अब यो भनिसकेपछि यसबाट स्याम्पल ड्रा गरेको भनेर भन्नु पहिला। अब यसबाट स्याम्पल ड्रा गरेको भनेपछि कसरी भन्नु पर्यो त भन्दाखेरि let x1 x2 dot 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 xn be n sample values drawn from population following Poisson distribution with parameter lambda, then its PMF is के हुन्छ त अब p को x मा I भएको बेलामा हामीले लेख्दाखेरि e to the power minus lambda, lambda को पावर xi by factorial xi हुने भयो। किन हामीले xi भनेको चाहिँ स्याम्पल भ्यालुज भनेको छौं हैन। xi को भ्यालु कति हुन्छ त त्यसो भए भन्दाखेरि हाम्रो केसमा xi को भ्यालु चाहिँ 1 देखि n सम्म जाने भयो। n स्याम्पल साइज भने स्याम्पल भ्यालुज भनेको छौं नि त हामीले हैन। त्यसो भएकोले n सम्म जाने भयो र हाम्रो केसमा यसमा हामीले अब प्रत्येकको भ्यालुजहरु अब सरी मैले xi भनेर भने xi हैन i को मात्र है, यहाँ मैले रङ गरे। यहाँ i को भ्यालु चाहिँ भयो भने xi को भ्यालु चाहिँ के हुन्छ त 0 1 2 डट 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 इन्फिनिटी सम्म जाने भयो। त्यसो भएपछि अब लाइक्लिहुड फंक्सन भन्ने लेख्नु पर्यो। अब यो त हाम्रो प्रोबेबिलिटी मास फंक्सन हो हैन, यो पहिलादेखि पढिरहेको। त्यसमा भेरिएबललाई मात्रै मैले xi भनेर भने अब लाइक्लिहुड फंक्सन भनेको के हो त भन्दाखेरि यो माथि लेखेको x देखि x1 देखि xn सम्मको सबैको जोइन्ट प्रोबेबिलिटी मास फंक्सन। नर्मल डिस्ट्रिब्युसन भए जोइन्ट प्रोबेबिलिटी डेन्सिटी फंक्सन, त्यसलाई नै लाइक्लिहुड फंक्सन भनेर भन्छ। भनेको भाजती सबैको एकै ठाउँमा डिस्ट्रिब्युसनको रूपमा प्रेजेन्ट गर्ने है। द likelihood function of sample values x1 x2 dot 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 xn is given by 1 हैन। लाइक्लिहुड फंक्सन कसरी लेख्ने त अब लेख्ने बेलामा कसैले यसलाई lx मात्रै पनि लेख्छ, यसको ठाउँमा lx र प्यारामिटर र स्ट्याटिस्टिक्स दुवै लेख्ने पनि चलन छ। प्यारामिटर भनेको हाम्रो यहाँ ल्याम्डा छ र स्ट्याटिस्टिक्स चाहिँ हामीले x बार को गर्दै छौं हैन। त्यसो भए यसलाई हामीले के लेख्नु पर्यो त भन्दाखेरि यो पछाडीको चाहिँ बुझाउनको लागि मात्रै हो, हामी फर्स्टकै lx बाटै काम गर्छौं। यो भनेको के हो त भन्दाखेरि अब हाम्रो px1 px2 यसरी गरेर यो pxn सम्मको प्रोडक्ट भन्नाले यसलाई सिम्बोलमा लेख्ने हो भने हामीले प्रोडक्ट I goes from 1 to n p of xi मात्रै पनि लेखिन्छ। यो फर्स्ट या सेकेन्ड जुन चाहिँ लेखे पनि हुन्छ है। अनि त्यसपछि हामीले गर्न पर्यो के त भन्दाखेरि अब यो माथिको पोइसन डिस्ट्रिब्युसनको यो माथिको यसलाई हामीले लेख्नु पर्यो सबै x1 देखि xn सम्मको लागि।
भनेको मतलब e to the power minus lambda, lambda को power x1 by x1 को factorial, त्यसै गरी into e to the power minus lambda, lambda को power x2 by x2 को factorial, यसरी गरेर हामीले के गर्नु पर्यो e to the power minus lambda, lambda को power xn by xn को factorial सम्म गर्नु पर्यो हो। अब यो सबैबाट बाहिर आउने के हुन्छ त पहिला त्यसो भए भन्दाखेरि भेरिएबलमा कन्स्टेन्ट मात्रै रिजल्ट भएको कुन हो त e to the power minus n lambda। किन n lambda? यहाँ e to the power lambda चाहिँ जम्मा जम्मी n वटा छ, त्यसैले भने lambda को पावर के छ त? lambda को पावर त x1 x2 xn, x1 plus x2 plus dot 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 xn सम्म हुने भयो। यो समको रूपमा प्रेजेन्ट गर्यौं भने तलको डिनोमिनेटर चाहिँ के त x1 फ्याक्टोरियल x2 फ्याक्टोरियल यसरी भएर xn फ्याक्टोरियल सम्म जान्छ। अब त्यसो भएपछि यसलाई हामीले अब lx भनेको कस्तो हुने भयो त हाम्रो यसमा e to the power minus n lambda, यसलाई lambda को पावर summation xi divided by अनि प्रोडक्ट I goes from 1 to n xi को फ्याक्टोरियल भयो। यसलाई अब हामीले ब्रेक गर्ने बेलामा e to the power minus n lambda र lambda को पावर n into x bar, किन n into x bar त? summation x भनेको n into x bar, त्यसै गरी into 1 by अब प्रोडक्ट I goes from 1 to n xi को फ्याक्टोरियल। हाम्रो यो यस लेख्नुको इन्टेन्सन के हो त? हामीलाई यो दुईटा फंक्सनको रूपमा लेख्नु छ, जुन जुन फंक्सनमा चाहिँ एउटामा चाहिँ x मात्रै भएको, अर्कोमा चाहिँ x र हाम्रो x ल्याम्डा n बार जुन हामीलाई के चाहिन्छ त्यो सबै भएको। अब यहाँ हेर्दाखेरि हाम्रो पहिलो फंक्सन चाहिँ के त? ल्याम्डा पनि भएको, x बार पनि भएको भयो, दोस्रोमा चाहिँ हाम्रो x मात्रै भएको भयो। त्यसो भएकोले अब which is of the form, which is of the form हामी के लेख्छौं त? lx is equal to g अनि lambda x bar अनि पछि अर्को lx, therefore x bar is sufficient estimator of parameter lambda in Poisson distribution। र यो लेखेको नबुझेको छ भने भन्नुस् है, किनभने यो फंक्सन तपाईहरुले अब लाइकलिहुड फंक्सन यही एक ठाउँमै मात्र युज गर्नुहुन्छ, पहिला भए अरु पनि थियो, अब कोर्स चेन्ज भएर यो चाहिँ एक ठाउँ मात्र युज गर्न पर्छ। कसैलाई के क्वेशन छ? छैन? म अर्को सुरु गरौँ त त्यसो भए। यो च्याप्टरमा भएको थ्योरी यति नै हो। अब हामीले न्यूमेरिकल गर्नु छ, त्यसैले सोधेको। न्यूमेरिकल गर्न रेडी हो? न्यूमेरिकल चाहिँ सँगसँगै गर्नुस् है, अनि भएन भने पछि गरौँला, बरु आज कम गरौँला, केही छैन। हुन्छ? ओके सर। यसमा यो च्याप्टरमा तपाईहरुलाई न्यूमेरिकल गर्दाखेरि दुई तीन किसिमको न्यूमेरिकल हुन्छ। एउटा स्याम्पल साइज निकाल्ने, एउटा चाहिँ कन्फिडेन्स इन्टरभल निकाल्ने है। दोस्रो भयो, तेस्रो चाहिँ तपाईहरुलाई कहिलेकाहीँ पोइन्ट एस्टिमेसन या डेफिनेसनहरु भनेर भनेको हुन्छ। त्यो भनेको त्यो डेफिनेसन लेख्ने पार्ट त तपाईहरुलाई प्रब्लम भएन, अघिको थ्योरीहरु भयो हैन। अब यो न्यूमेरिकलहरुमा तपाईले जस्तो एक्जाम्पलको लागि यो अब फर्स्ट क्वेशन नै भनौं न 5 नम्बरको। हेर्नुस् त, पढ्नुस् त। A sample size of 25 is drawn from the finite population consisting of 150 units. हो, if the population standard deviation is 10, find the standard error भनेको छ। यो कति सजिलो क्वेशन। ल हेर्नुस् त, तपाईलाई यहाँ पपुलेसन साइज दिएको छ त? दिएको छ कि छैन? ल भन्नुस् त, यसमा पपुलेसन साइज दिएको छ कि छैन? यो स्टेटमेन्टमा यो के हो? स्मल n भनेको 25 भयो, किन स्याम्पल साइज 25 बनेको छ। फाइनाइट पपुलेसन कन्सिस्टिङ अफ 150 युनिट्स भनेको छ, क्यापिटल N भयो। अनि स्ट्यान्डर्ड डेभिएसन पपुलेसन स्ट्यान्डर्ड डेभिएसन भनेको छ सिग्मा भयो हैन।
त्यसपछि स्ट्यान्डर्ड एरर निकाल भनेर भनेपछि अब पपुलेसनको भ्यालु दिएपछि क्यापिटल एन माइनस स्मल एन बाई क्यापिटल एन स्मल एन इन्टु एस स्क्वायर बाई स्मल एनको फर्मुला र त्यसको रुट निकाल्नुपर्छ। किन रुट निकाल्नुपर्छ? भ्यारिएन्स भनेको छैन, स्ट्यान्डर्ड एरर भनेकोले निकाल्ने हो कि हैन। म यो सानो बनाएर लेख्छु, यताको पनि अलि सानो बनाऊ, दुवैतिर देखाउन सकियोस् है। एकछिन है। ल अब मैले कुरा गरिरहेको थिएँ यो हैन, यसमा अब यसबाट हामीले फर्मुला लेख्नु पर्यो भने कसरी लेख्नु पर्यो त भन्नुस् त। अब यहाँ हामीलाई सबैभन्दा पहिला 5 नम्बरको है, 5 नम्बरको गर्नको लागि मैले के गर्नु पर्यो त, स्मल एन को भ्यालु छ हियर। अब स्याम्पल साइज छ स्मल एन इज इक्वल टु 25 छ। पपुलेसन साइज क्यापिटल एन इज इक्वल टु 100 कति 50 छ। अनि त्यसपछि पपुलेसन स्ट्यान्डर्ड डेभिएसन दिएको छ, त्यो चाहिँ सिग्माको भ्यालु दिएको भयो, त्यो चाहिँ 10 दिएको छ। अब यहाँ तपाईलाई स्ट्यान्डर्ड एरर नाउ एरर अफ मीन इज इक्वल टु SE x बार भनेपछि तपाईले के गर्नु पर्यो, क्यापिटल एन माइनस स्मल एन बाई क्यापिटल एन स्मल एन इन्टु एस स्क्वायर गर्नु पर्यो। यसको रुट चाहियो, तर एस स्क्वायर यहाँ चाहिएन किनभने सिग्मा दिएको भएर क्यापिटल एन माइनस स्मल एन बाई क्यापिटल एन स्मल एन इन्टु सिग्मा स्क्वायर गर्ने यसको भ्यालु आउँछ। ठिक छ? कसैलाई यसमा केही प्रब्लम छ भन्नु त? यो न्युमेरिकलमा कसैलाई प्रब्लम छ? अब स्ट्यान्डर्ड एरर निकाल्ने न्युमेरिकलहरु त केही प्रब्लमको होइन, किनभने कन्डिसन थाहा हुनु पर्यो हामीलाई हैन, त्यसअनुसार हामीले निकाल्ने हुन्छ भने यो अब 5 6 7 यिनीहरु सबै स्ट्यान्डर्ड एररको केस हो। ठीक छ? 8 पनि भयो स्ट्यान्डर्ड एरर निकाल्ने, तर अब कन्डिसन के हो त भन्दाखेरि अगाडि लेखेको फर्मुलाहरु तपाईहरुले युज गर्नुपर्छ। जस्तै एक्जाम्पलको 9 नम्बरमा के भनेको छ, द क्यान्डिडेट्स प्रिपेयर फर द लोकल इलेक्सन ड्युरिङ द क्याम्पेन 42 and 70 randomly selected people in the town A and 39 in the out of 100 in the randomly selected in town B भनेपछि यहाँ दुईटा स्याम्पल भएको केस भयो हैन। र अब केस आयो के त भन्दाखेरि यहाँ तपाईहरुले यो चाहिँ आउट अफ भनेर भनेपछि नम्बरमा नम्बर दिएको भयो। यो नम्बरमा नम्बर दिएको केसमा तपाईहरुले प्रोपोर्सनको केस लाउनु पर्छ र प्रोपोर्सनको केस लाउने बित्तिकै दुईटा स्याम्पल भएको प्रोपोर्सनको केस आउने बित्तिकै तपाईको फर्मुला के हुन्छ त, P1 र Q1 गरेर P2 Q2 गरेर गर्न पर्ने हुन्छ। याद छ त्यो फर्मुला? P1 Q1 यस्तो केस है। 9 नम्बरको केसमा तपाईले गर्दाखेरि के गर्नु पर्यो, अब SE अफ P भनेर लेख्नु पर्यो र यसमा सरी P1 minus P2 गर्नु पर्यो र यसमा तपाईले लेख्दाखेरि P1 Q1 by N1 plus P2 Q2 by N2 गर्नु पर्यो र P1 भनेको के त, त्यो नम्बर जुन दिएको हुन्छ त्यो बाइ स्याम्पल साइज है। अनि Q1 भनेको 1 minus P1 गर्नु। त्यसैगरी P2 भनेको त्यही अनुसार तपाईले x2 by N2 हैन, यहाँ x1 N1 और Q2 भनेको x2 by Q2 भनेको 1 minus P2 गर्नु। र यहाँ अहिलेको केसमा x1 भनेको कति छ त, तपाईलाई दिएको अनुसार 42 out of 70 हैन। यहाँ 42 by 70 लेख्नु पर्यो। यता गएर लेख्दाखेरि चाहिँ तपाईले के गर्नु पर्यो त, 59 out of 100 ल 59 out of 100 गरेर यसरी लेख्नु पर्यो। ठीक छ? यो कुरा बुझ्या हो? किनभने यो क्वेशन अब गाह्रो हुँदैन यस्तो किसिमको भयो भने, हो कि हैन? ल अब नेक्स्ट तिर जाउँ, अलिकति फरक हुँदै जान्छ। अब यो स्ट्यान्डर्ड एररको म हेरिरहन्न। ल अब क्वेशन नम्बर 10, क्वेशन नम्बर 10 हेर्नुस् त। यो क्वेशन
यो टेस्ट क्वेशनमा के भनेको छ र्यान्डम स्याम्पल अफ साइज 64 हेज बीन ड्रन फ्रम द पपुलेसन विथ द स्ट्यान्डर्ड डेभिएसन भनेर सम भ्यालु दियो पपुलेसनबाट स्ट्यान्डर्ड डेभिएसन दिएको छ त्यसपछि मिन अफ द स्याम्पल 80 एन्ड फाइन्ड द 95% कन्फिडेन्स लिमिट फर द पपुलेसन मिन भनेर भन्यो भनेपछि के गर्नु पर्यो त हामीले यसमा भनेको र कन्फिडेन्स इन्टरभल अफ द स्याम्पल साइज 256 इन्स्टेड भनेर भन्यो स्याम्पल साइज 64 को ठाउँमा 256 लिएको भए के हुन्छ भनेर भन्यो क्वेशन यति दुईटा क्वेशन सोधेको छ यसमा हैन पहिला 95% निकाल भन्यो अनि त्यसपछि 95% निकालिसकेपछि त्यसलाई चाहिँ फेरि अनि 256 वटा राखेर पनि फेरि कति हुन्छ भनेर भनेको छ भनेपछि यो क्वेशन गर्नको लागि तपाईहरुले नम्बर 11 गर्नको लागि यहाँ पहिला सुरुमा स्मल n1 भनेर भन्नु पर्यो यो चाहिँ कति छ त स्मल n1 को भ्यालु 64 त्यसपछि स्ट्यान्डर्ड डेभिएसन 20 सिग्मा को भ्यालु 20 अनि अर्को मीन अफ स्याम्पल इज कति हो 80 x bar is equal to 80 अब 95% कन्फिडेन्स भइरहेको छ भनेपछि we know हैन स्टार्ट गर्नको लागि we know 1 minus alpha percent confidence limits for population mean mu is given by हैन हामीले x bar plus minus z alpha by 2 into standard error of x bar भन्नु z alpha by 2 किन स्याम्पल साइज 64 भएको र सिग्मा पनि नोन भएको त्यसैले अब यहाँ हामीले फर्मुला लेख्दाखेरि के हुन्छ त भन्दाखेरि अब 95% भनेको छ 95% confidence limits for population mean mu is given by भन्यो हैन अब x बार को x बार नै हुन्छ प्लस माइनस z अल्फा बाइ 2 भनेको z अब 0.025 गरेर लेख्नु पर्यो र किनभने यसको लागि अनि स्ट्यान्डर्ड पञ्च अहिले म स्ट्यान्डर्ड अफ x बार भनेर लेख्नु पर्यो अब यहाँ z 0.025 भनेको कस्तो त यसो फिगर बनाउँदाखेरि एकातिर 0.025 र अर्कोतिर 0.025 भएको चाहियो यसको मतलब यो भ्यालु चाहिँ 1.96 हुन्छ यता पनि -1.96 हुन्छ त्यही अनुसार हामीले गर्न खोजेको हो त्यसो भए चाहिँ अहिलेको लागि यसको भ्यालु के हुने भयो त x बार को भ्यालु प्लस माइनस 1.96 र स्ट्यान्डर्ड एरर को भ्यालु सिग्मा बाइ √n ठीक छ अब यहाँ पपुलेसन को साइज नदिएको भएर सिग्मा बाइ √n राखेको होइन भने क्यापिटल N माइनस स्मल n बाइ क्यापिटल N स्मल n लेख्नु पर्छ अब प्रब्लम के हो त भन्दाखेरि हाम्रो यो क्वेशनमा प्रब्लम के हो भने एकचोटी स्याम्पल साइज 64 दिएको छ यहाँ x बार को भ्यालु 80 दिएर प्लस माइनस अनि 1.96 अनि सिग्मा को भ्यालु 20 बाइ √80 दिएको छ हैन √60 64 दिएको छ 64 दिएको छ यसमा पहिला माइनस गर्ने अनि पछि प्लस गर्ने फेरि when भनेर n2 is equal to 256 भनेर फेरि त्यही प्रोसेस दोहोर्याएर इन्टरभल निकाल्ने र अनि तपाईहरुलाई क्वेशनले के भनेको छ त भन्दाखेरि यसको डिफरेन्स निकालेर हेर कुन चाहिँ कन्फिडेन्स इन्टरभल ठुलो छ भनेर के त स्याम्पल साइज ठुलो भएपछि कन्फिडेन्स इन्टरभल सानो हुन्छ ठीक छ यो चाहिँ याद राख्नु पर्छ तर अहिलेको लागि हामीले आज मैले यति मात्रै दिए तपाईलाई 5 देखि 11 भनेको छु हैन 5 देखि 11 गरेको छु त्यो हेर्नु र तपाईहरुले सक्नुहुन्छ भने यो भन्दा अगाडि पनि गर्नु हामीले नेक्स्ट क्लासमा यो एक्सरसाइज सिधाएर अनि अर्को च्याप्टर सुरु गर्छौं कसैलाई के क्वेशन छ अहिले सम्मकोमा छ बोलेन है बाइ बाइ भएको तपाईहरुको हो हेलो के भए छुटिसके ल त त्यसो भए अब आजलाई म बाइ बाइ भन्छु तपाईहरु बोल्न गाह्रो भयो है म यसको एटेन्डेन्स डाउनलोड गर्दै छु तपाईहरुको र म स्क्रिन शेयर बन्द गर्छु है
ल त ओके देन बाई बाई Bye bye, sir.